नमस्ते। यो अब नेट इन्टरनेट आफ्नो बसमा नभएको कारण अब त्यसैको कारणले गर्दाखेरि त्यसैमा कमी कमजोरी भएका कारणले गर्दा पुनः फेरि म उपस्थित भएको छु। आदरणीय समस्त साहित्य नायकी सर्जक स्रष्टा श्रोताहरूमा अब मेरै कारणले मेरै इन्टरनेटको कारणले गर्दाखेरि अब कमी कमजोरी भएर हुन सक्छ। म एकैछिन इन्टरनेटमा केही कारणले गर्दाखेरि उपस्थित हुन सकिन, क्षमा याचना माग्दछु। र अर्को तेस्रो कथा रहेको छ मैले आज वाचन गर्ने मिथ्यावीर भन्ने। आदरणीय लघुकथाकार वरिष्ठ साहित्यकार नन्दलाल आचार्यज्यूद्वारा रचना भएको यो कथा रहेको छ। विक्रम सम्वत 2078 साल 9 महिना 17 गते शनिबार, तदनुसार ईस्वी सन् 2022 जनवरी 1 तारिकका दिन गोलबजार 4 सिराहामा यसरी यो कथा रचना गर्नुभएको छ आदरणीय वरिष्ठ साहित्यकार नन्दलाल आचार्यज्यूले। र वास्तवमा यो हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको लागि विशेष अभिभावकीय भूमिका निर्वाह गर्ने व्यक्तित्वका रूपमा पनि आदरणीय नन्दलाल आचार्यज्यूलाई मैले पाएको छु। र वास्तवमा एउटा संयोजनको भूमिका निर्वाह गर्ने व्यक्तित्वका रूपमा पनि मैले पाएको छु। र अब उहाँद्वारा रचित मिथ्यावीर भन्ने लघुकथा रहेको छ। अब तेस्रो कथा यस प्रकार सुरु हुन्छ। अहिले ऊ धृतराष्ट्र बनेको चाल पाएर रमेश कृष्ण बन्यो र मलाई भीम बनायो। डडडड। पहिले ऊ मेरो र रमेशको सुख दुःखको लगौटिया यार थियो। ऊ विदेश पस्यो र 8-10 वर्षमै सहरमा महल ठड्यायो। उतै व्यापार व्यवसाय सुरु गर्यो। ऊ गाउँवासीबाट पदोन्नति भयो। हामी भने गाउँमा मास्टर कहलाएर रहन थाल्यौँ। थोरै आम्दानीले पनि हामीलाई आनन्द दिएकै थियो। आफूमा रहेको बौद्धिकता लगानी गरी विद्यार्थीहरूलाई उज्यालो मार्ग देखाउने अवसरलाई हामीले पुण्य कार्य ठानेका थियौँ। रमेश र मेरो घर 4 किलोमिटरको फरकमा थियो। बेला बेलामा सहरवासी लगौटिया यार हामी कहाँ भलाकुसारी गर्न आउँथ्यो। रमेश कहाँ एक रात र म कहाँ अर्को रात बिताएर फर्कन्थ्यो। एकपटक उसले मसँग भन्यो, रमेशको मासिक आम्दानी भन्दा बढ्ता त मेरा पाल्तु कुकुरहरूले खर्च गर्छन्। मास्टरी जागिर छाडेर मेरो कारखानामा काम गर, डब्बल कमाउँछस् भनेको त्यसको घैँटामा घामै लागेन। बेलुका खाएको रमेशकै पसिनाको अन्न पेटमा बोकेर उसकै बदख्वाई गरेको मलाई पटक्कै मन परेन। यस भन्न मन पनि मेरो मुख खुलेन। एकपटक रमेश र म बीच भएको मन खोला खेलमा बुझिन आयो। ऊ रमेश कहाँ मेरो विरुद्धका र म कहाँ रमेश विरुद्धका एक डोको कुरा थुपार्दो रहेछ। हामी दुवैलाई सरकारी जागिर छोडाएर आफ्नो बधुवा मजदुर बनाउने उसको योजना रहेछ भन्दै कथा समाप्त हुन्छ। अत्यन्त मर्मस्पर्शी कथा छ। वास्तवमा एउटा मास्टरी जागिर गर्ने व्यक्तिको चाहिँ हालत कस्तो हुन्छ भन्ने कुरालाई यहाँ कथाकारले देखाउन खोज्नु भएको छ। हुन त त्यो एउटा मास्टरी जागिर खाने सामान्य वर्गको एउटा व्यक्तिले बौद्धिकताको लगानी गरेको हुन्छ। त्यही बौद्धिकताको लगानीले उसले सारा विद्यार्थीहरूलाई उज्यालो मार्ग देखाउने काम, त्यस्तो पुण्य काम गरेको हुन्छ। गुरुको भूमिका निर्वाह गरेको हुन्छ। र किन भन्दा गु भनेको अन्धकार
र रु भनेको हटाउनेवाला, अज्ञान रूपी अन्धकारमा ज्ञानको ज्योति छर्नेवाला त्यस्तो व्यक्तित्वका रूपमा मास्टरलाई चाहिँ यसरी लिइन्छ अथवा गुरुलाई यसरी लिइन्छ। तर पनि यहाँ तैँले कमाउने भन्दा मैले धेरै कमाइसकेँ भनेर विदेश गएर आउने त्यो साथीले बरु तैँले कमाएको जति, तेरो आमदानी जति त मेरो एउटा पाल्तु कुकुरले अथवा घरमा पालिएको कुकुरले चाहिँ यस कुकुरका लागि चाहिँ खर्च छ। बरु तैँले के गर्दा भन्दा मास्टरी जागिर छोडेर मेरो कारखानामा काम गर, बरु डबल कमाउँछस् भनेर जुन एउटा क्षुद्र वचन बोल्ने काम यहाँ गरेको छ। तैपनि बौद्धिकता भएको व्यक्तिमा, ज्ञान बुद्धि विवेक भएको व्यक्तिमा अज्ञानवाला व्यक्तिले त्यो भन्दाखेरि घाम नलाग्नु स्वाभाविक थियो। घैँटामा घाम लागेन। बेलुका पनि खाना चाहिँ त्यही रमेशकै खाने, पसिना अन्न इत्यादि कुराहरू खाने, तर भन्न चाहिँ त्यसैलाई के गर्ने त भन्दाखेरि क्षुद्र वचन बोल्ने र अनि कहिले रमेश कहाँ मेरो विरुद्धका कुराहरू गर्ने, कहिले म कहाँ रमेश विरुद्धका कुराहरू गर्ने। यस्तो किसिमको अज्ञानता भएका व्यक्तिमा एउटा जुन के छ त भन्दा हाम्रो समाजमा, हाम्रो चाहिँ यो सामाजिक क्षेत्रमा अज्ञानता भएका व्यक्तिहरू, अज्ञानी व्यक्तिहरू अत्यधिक मात्रामा हुन्छन्। तिनीहरूको कस्तो किसिमको कुविचार हुन्छ अथवा नराम्रो किसिमको सोचाइ हुन्छ भन्ने कुरालाई यहाँ कथाकारले देखाउन खोज्नु भएको छ। र दुवैलाई जागिरे जीवन अथवा जागिर छोडाएर आफ्नो बधुवा मजदुर बनाउने उसको योजना रहेछ। त्यो कुरा पछि गएर थाहा भयो र यसरी थाहा भइसकेपछि उसको बधुवा मजदुर बन्नका निमित्त ती बौद्धिकता भएका अथवा ती ज्ञानी, ती ध्यानी अथवा ती अरूलाई अज्ञान रूपी अन्धकारबाट हटाउने ती व्यक्तिहरूलाई त्यो कुरा मन परेन भन्ने कुरालाई यसरी यहाँ कथाकारले स्पष्ट रूपमा देखाउन खोज्नु भएको छ। र हार्दिक नमन पनि व्यक्त गर्दछु। अत्यन्त मर्मस्पर्शी र अत्यन्त टड्कारो अहिलेको जल्दो बल्दो समस्यालाई र वास्तवमा एउटा सामान्य भन्दा सामान्य जागिर गरिरहेका अथवा मास्टरी पेशा गरिरहेका, विशुद्ध कर्म गरिरहेका व्यक्तिहरूको जुन मनस्थितिलाई माथि उकास्ने त्यस्तो किसिमको चाहिँ एउटा जल्दो बल्दो समस्यासँग चाहिँ एउटा तादात्म्य सम्बन्ध गाँच्ने यो कथा रहेको छ र हार्दिक नमन पनि व्यक्त गर्दछु। र केही टिप्पणीहरू आएका छन्। कथा यथार्थमा आधारित छ। राजकुमार कार्कीज्यू आइसक्नु भएको छ। सही विश्लेषण सबै साहित्यिक मनहरूमा हार्दिक नमन भनेर मनोहर पोखरेलज्यू आइसक्नु भएको छ। हजुरलाई पनि नमस्कार छ। बालकृष्ण काफले पनि आइसक्नु भएको छ, नमस्कार छ भनेर नमस्कार। र अमृता घिमिरे पनि आइसक्नु भएको छ। हजुरलाई पनि कार्यक्रममा स्वागत छ। त्यस्तै तरहले साहित्यिक मनमुटुहरू र यो 74औं श्रृङ्खला लौकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको 74औं श्रृङ्खला श्रवण गरेर बसिरहनु हुने सम्पूर्ण साहित्यिक मनमुटुहरू, साहित्यानुरागी, सर्जक स्रष्टा श्रोताहरू समग्रमा हार्दिक नमन गर्दै अब चौथो कथा रहेको छ। हजुरआमाको कथा शाश्वत पराजुली द्वारा यो रचित कथा रहेको छ। रुम टुमले प्रकाशित गरेको र चित्रकार वन्दना तुलाचनद्वारा चाहिँ चित्र लेखिएको र शाश्वत पराजुलीद्वारा लिखित हजुरआमाको कथा भन्ने यो चौथो आजको चाहिँ कथा रहेको छ मैले वाचन गर्ने। र यो एउटा बाल लघु कथा रहेको छ। कथा यस प्रकार सुरु हुन्छ। सुत्नु अगाडि म हजुरआमाको कथा सुन्छु। उहाँले सुनाउने कथा रमाइला हुन्छन्। कहिले उहाँ सुनकेशरी मैयाको चाहिँ कथा सुनाउनुहुन्छ त कहिले परीका मिठा कथा, कहिले उड्ने घोडाको कथा त कहिले डरलाग्दा राक्षसको कथा। उहाँको कथा नसुनी म निनाउनै सक्दिनँ भन्या।
तर आज हुनसम्म नरमाइलो भयो नि। हजुरआमाले कथै सुनाउनु भएन। त्यति मात्र हो र हजुरआमा मसँग बोल्नु पनि भएन। म उहाँको कोठामा गएँ, उहाँको गाला समाउँदै भने, हजुरआमा आज कथा नभन्ने। हजुरआमा पटक्कै बोल्नु भएन। भइगयो हजुरआमा, बरु आज कथा नभन्नुस्, मसँग बोल्न त बोल्नुहोस्। त्यति बेला बा आउनुभयो। म सतर्क भएँ। केही बेर कोठामा सुनसान छायो। बाले बिस्तारै भन्नुभयो, आज हजुरआमा बोल्नुहुन्न किन? मैले प्रति प्रश्न गरेँ। उहाँ हामीसँग रिसाउनुको भएको हो कि? बा मुसुक्क हाँस्नुभयो। बाले मेरो कपाल मुसार्दै भन्नुभयो, उहाँको दाँत निकालिएको छ। तर मेरो दाँत फुक्लिँदा त म सबैसँग बोलेको थिएँ। मैले हतार हतार भने। मेरो कुरा सुनेर बा हाँस्नुभयो। हजुरआमा पनि हाँस्नुभयो। हजुरआमा हाँस्दा उहाँको खुलेका मुखमा हेरेँ। हजुरआमा त थोती हुनुभएछ। अब चाहिँ हाँस्ने पालो मेरो। डडडड कथा समाप्त हुन्छ। अत्यन्त मर्मस्पर्शी कथा रहेको छ यो बाल लघु कथा। शाश्वत पराजुली प्रति हार्दिक नमन। हजुरआमाको कथा। पहिलाको समयमा हजुरआमा हजुरबाहरू बुढापाकाहरूद्वारा कथा श्रवण गर्ने अथवा दुःख सुखका कुराकानीहरू साटासाट गरिने त्यस्तो किसिमको प्रक्रिया र पद्धति थियो। अहिलेको समयमा त अब जन्मेदेखि राति नसुतुन्जेलसम्म सबै व्यक्तिहरू मोबाइलमा अथवा नेटमा अथवा टिभीमा मस्त हुन्छन्। हजुरआमासँग दुःख सुखका कुराहरू साटासाट गर्ने अहिलेको समयमा कोही पनि हुँदैनन् भन्ने कुरालाई एक तरहले यहाँ देखाउन खोजिएको छ। त्यही भएर हजुरआमा बोल्नु भएन। र अर्को विशेष रूपमा अब मेरो दाँत निकाल्दाखेरि त त्यति साह्रो मलाई कष्ट भएको थिएन। एउटा मात्रै दाँत निकालिएको थियो, त्यही कारणले गर्दा म बोलेको थिएँ। तर हजुरआमाका त सबै दाँतहरू निकालिएका थिए। हजुरआमाका दाँतहरू निकालिएका कारणले गर्दा हजुरआमा बोल्न नसक्नु भएको हो भन्ने कुराको यथार्थ पक्षलाई वृद्ध अवस्था भइसकेपछि व्यक्तिको कस्तो अवस्था हुन्छ र एउटा बालक अवस्थाको पन र वृद्ध अवस्थाको पनको जुन एउटा अन्तर सम्बन्ध हो अथवा एउटा अन्तर विषयवस्तु हो, त्यो कुरालाई पनि यहाँ कथाकार शाश्वत पराजुलीज्यूले यसरी देखाउन खोज्नु भएको छ। र वास्तवमा कथा यथार्थ छ, मर्मस्पर्शी छ। र यसरी अहिलेको जुन बालकहरूको एउटा चुलबुलेपन र बालकहरूको एउटा प्रश्न गर्ने प्रवृत्ति र एउटा हजुरआमाको अथवा बालाई देख्दाखेरिको चाहिँ बालकहरू डराउने जुन एउटा स्वभाव, यी सारा कुराहरूमा यो कथा यसरी संरचित भएको छ। यो लघु कथा साह्रै मर्मस्पर्शी र साह्रै आनन्ददायक रहेको छ। र कथा वास्तवमा यथार्थ छ र बालकहरूको मनोविज्ञानलाई पनि यो कथामा चाहिँ देखाउन खोजिएको छ। र बाल मनोवैज्ञानिक कथा पनि हो र अत्यन्त आनन्ददायक पनि रहेको छ कथा। र कथा यसरी समापन हुन्छ। यहाँ धेरै टीका टिप्पणीहरू, समीक्षाहरू कथा यथार्थमा आधारित। हजुर आमाको कथा याद आयो कथा सुनेर भनेर अमृता घिमिरेले टिप्पणी लेख्नु भएको छ। हजुर मलाई पनि याद आयो हजुरबा हजुरआमाले भनेका कथाहरू। ललिता झा पनि आइसक्नु भएको छ कार्यक्रममा। यहाँलाई पनि स्वागत छ। नमन सर भन्नुभएको छ। नमन, हार्दिक नमन। र अब अर्को लघु कथा रहेको छ, 5औं लघु कथा शिक्षा।
नीरज कोइराला इटहरी 10 सुनसरीद्वारा रचना भएको कथा हो यो। र शिक्षा यस लघुकथाको शीर्षक रहेको छ। कथा यस प्रकार सुरु हुन्छ। शहरबाट फोन आयो। शिक्षाकी आमाले फोन उठाइन्। डर को बोलेको? घुक्क घुक्क गर्दै अड्किएको आवाजमा, आमा म शिक्षा। डर को शिक्षा? मैले धेरै वर्षदेखि बिर्सिसकेँ शिक्षालाई। रुँदै डर आमा म शिक्षा हुँ। मेरो म्यासेज एकपल्ट पढिदिनु भयो भने म धन्य हुनेछु। फोन काटियो। धेरै दिनको आलटालपछि शिक्षाकी आमा म्यासेज पढ्न बाध्य भइन्। आमा म बर्बाद भएँ। म गाउँघरमा जन्मेकी थिएँ। मैले हजुरआमासँग घरायसी कुरा सिकेको थिएँ। आमासँग ममता सिकेँ। बुवासँग मेहनत र परिश्रमको पाठ सिकेँ। काकासँग जोड घटाउ सिकेको थिएँ। साथीसँग प्रेम र प्रेमसँग मित्रताको पाठ सिकेँ। विद्यालय गएर जित्न सिकेँ। पुरस्कार पाउन र अङ्कले उछिन्न सिकेँ। क्याम्पस पढ्न थालेपछि पैसा चिन्न थालेँ। भविष्य पढ्दैमा बढ्ने देखिन। क्याम्पसमा प्रमाणपत्रका लागि पैसा लिनु बेकार सम्झेँ। बुवाको घरबाट शुल्क तिर्न पठाएको पैसाले मोबाइल किने। मोबाइलले मलाई प्रेम र प्रेमसँग मोज मस्ती सिकायो। भाग्न सिकायो। गाउँघर र आमा बा बिर्सिन सिकायो। मलाई सबै साइनो भुलायो। मैले अब बुझेँ। तब त्यो खैरेसँग सम्बन्ध विच्छेद गरेँ। खैरेले मेरो धर्म, संस्कृति, भाषा, भेष भुल्न मात्र सिकाएको थियो। सबै मेरा क्रियाकलाप आफू अनुकूल बनाउनु उसको ध्येय रहेछ। मैले पैसा र मोज मस्ती मात्र देखेकी रहेछु। माफ गर्नुस् आमा। अब म स्वदेशी माटामा रम्दै देवकोटाको मुनामदनमा यथार्थता खोज्न चाहन्छु। छेत्रीको छोरो यो पाउ छुन्छ, घिनले छुँदैन। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। सागर सिस्नु खाएको बेस, आनन्दी मनले। कथा समाप्त हुन्छ। वास्तवमा नीरज कोइराला लघुकथाकारज्यूलाई हार्दिक नमन। अत्यन्त मर्मस्पर्शी कथा छ यो। यो कथाले धेरै कुराहरूलाई सङ्केत गरेको छ। किन भन्दा हामीले शिक्षाबाट के कुराहरू सिकिरहेका हुन्छौँ अथवा आफ्नो पारिवारिक परिवेशबाट हामीले के कुराहरू सिकिरहेका हुन्छौँ भन्ने कुरालाई यहाँ कथाकारले यथार्थ रूपमा देखाउन खोज्नु भएको छ। यथार्थ छ, मर्मस्पर्शी छ यो कथा। आमासँग मैले ममता सिकेँ। हामीले माया ममता भन्ने कुरा कोसँग सिक्छौँ त भन्दा आमासँग सिक्छौँ। किन भन्दा मातृदेवो भव, त्यही भएर आमालाई देवताको रूपमा मान्नु पर्दछ। किन भन्दा यदि आमा हुनुहुन्न थियो भने यो संसार कसैले पनि देख्न सक्दैनथे। कसैले पनि यो संसार देख्न पाउँदैनथे। त्यसकारणले गर्दाखेरि आमासँग मैले माया, प्रेम, ममता यावत कुराहरूलाई सिकेकी छु। जसरी आमा र पृथ्वीका बीचमा एउटा समानता छ। पृथ्वीमा हामीले दिशा, पिसाब, सिगान, खकार इत्यादि कुराहरू अथवा कुल्चिँदा, कुट्दा, हिँड्दा जस्तो गर्दाखेरि पनि पृथ्वीले सहने काम गर्दछिन्। त्यो सहनशीलता, त्यो ममता, त्यो माया भन्ने कुरा हामीले आमाबाट सिकेका छौँ।
त्यस्तै बुवासँग हामीले मेहनत गर्नुपर्दछ, परिश्रम गर्नुपर्दछ। मेहनत र परिश्रमका पाठहरू हामीले एउटा पिताजीबाट सिकिरहेका हुन्छौँ। पिताजी नै हाम्रो एउटा मेहनत र परिश्रमको एउटा सर्जक हुनुहुन्छ, अथवा हामीलाई एउटा मार्ग निर्देश गर्ने, गन्तव्य स्थानमा पुर्याउने त्यस्तो एउटा व्यक्तित्व हुनुहुन्छ पिताजी। त्यही भएर पातिति इति पिता, जसले पालन पोषण गर्नुहुन्छ त्यसको नाम नै के हो? पिता हो। र त्यसकारणले गर्दा मैले पिताजीबाट मेहनत र परिश्रमका कुराहरू सिकेको छु। र त्यस्तै गरेर काकासँग मैले जोड घटाउका कुराहरू सिकेको छु। र साथीसँग मैले प्रेम गर्नुपर्दछ भन्ने कुरा मैले सिकेको छु। साथीका बीचमा एउटा आत्मीयता, सहिष्णुता त्यो रहन्छ। त्यो सहिष्णुता, आत्मीयताको भावलाई, प्रेमको भावलाई अथवा त्यो भावलाई हामीले साथीबाट सिकेका हुन्छौँ। र त्यही भएर मित्रता, किन मित्रमा हुनुपर्ने गुणहरू, र किन भन्दा एउटा दुःखमा पनि साथ दिने, सुखमा पनि एउटा साथ दिने, त्यस्तो किसिमको सहभाव सम्बन्ध राख्ने त्यस्तो व्यक्तित्वको नाम नै मित्र हो। मित्रमा हुनुपर्ने जुन गुण हो त्यो प्रेमको गुण, त्यो प्रेमको गुण मैले साथीबाट सिकेको छु। त्यस्तै गरेर प्रेमसँग मित्रताको पाठ सिकेँ। त्यो प्रेमका साथसाथै त्यो मित्रताको पाठ मैले के गरेँ? त्यहाँ त्यो साथीबाट सिक्ने प्रयत्न गरेको छु। विद्यालय गएर मैले के गरेँ? जित्न सिकेँ। अरूलाई मैले के गर्नुपर्छ? जित्नुपर्छ। पढेर होस्, लेखेर होस्, म अगाडि बढ्नुपर्दछ, अथवा मैले अरूलाई पछाडि राख्नुपर्दछ। म जहिले सुकै पनि एउटा उत्तम बन्नुपर्दछ, अधम बन्नु हुँदैन र मध्यम पनि बन्नु हुँदैन भन्ने कुराको जुन भाव हो, त्यो भावलाई मैले विद्यालय गएर एउटा विद्यार्थी जीवनमा अनुशासित भएर, अनुशासनको पालना गर्दै त्यो कुरालाई मैले सिकेको छु। पुरस्कार पाउन र अङ्कले उछिन्नको लागि पनि मैले त्यहाँ के गरेँ? यसरी चाहिँ सिक्ने काम गरेँ। क्याम्पस पढ्न थालेपछि मैले पैसा चिन्न थालेँ र पैसा कसरी कमाउनु पर्दछ र यो प्रमाणपत्रहरूले चाहिँ पैसा कमाउने रहेनछ, यो बेकारको कुरा रहेछ भन्ने कुरा मैले के गरेँ? यसरी क्याम्पसमा पुगेपछि मैले ती कुराहरू यसरी सिकेँ। र त्यसकारणले गर्दा मलाई पिताजीले दिनुभएका, पढ्नका निमित्त दिनुभएका पैसाहरू अथवा प्रमाणपत्रका बटुल्नका निमित्त दिनुभएका पैसाहरू मैले के गरेँ त भन्दा त्यहाँ गएर मोबाइल किने। मोबाइलले मलाई के सिकायो त भन्दा प्रेम र प्रेमसँग मोज मस्ती गर्न सिकायो। किन त्यही मोबाइल भए हुन्छ, अरू कोही काहीँ केही चाहिँदैन। र पिताजीलाई पनि मैले बिर्सेँ, अनिखेर माताजीलाई पनि मैले बिर्सेँ, इष्टमित्रलाई पनि बिर्सेँ, गाउँघरलाई पनि मैले बिर्सेँ त्यही मोबाइलका कारणले गर्दाखेरि। किन म त्यही मोबाइलमा हराएँ। सारा संसार नै मेरो के भयो? मोबाइल भयो। मलाई सारा साइनोबाट, सबै कुराबाट मलाई के गर्यो? त्यो मोबाइलले यसरी भुल्याइदिने काम गर्यो। अब बल्ल मैले बुझेँ त्यो खैरेसँग अब सम्बन्ध विच्छेद गर्नुपर्दछ। अब मैले त्योसँग सम्बन्ध गाँच्नु हुँदैन। किन भन्दा खैरेले त मेरो धर्मलाई, मेरो संस्कृतिलाई, मेरो भाषालाई, मेरो वेशभूषालाई, मेरो बोलीचालीलाई के गरेको रहेछ? भुल्न सिकाएको रहेछ। त्यसकारणले गर्दा त्यो खैरे रूपी मोबाइललाई अब मैले के गर्नुपर्छ? भुल्नुपर्छ। र मैले आफ्ना क्रियाकलापहरूलाई अब के गर्नुपर्छ? प्रतिकूल हुनबाट अनुकूल बनाउनुपर्छ भन्ने कुरा मैले सिकेको छु। अब म स्वदेशी माटोमा रम्न चाहन्छु। अब म विदेशी भूमिमा बस्न चाहन्न र जे फलाउँछु फुलाउँछु। र वास्तवमा म यही देशमा जननी जन्मभूमिस्सह स्वर्गादपि गरीयसी, म वास्तवमा यही भूमिमा जन्म लिएको छु र यही भूमिको माटोलाई म फुलाउने फलाउने काम गर्दछु भन्ने कुराको जुन भाव हो, यथार्थ भाव, त्यो यथार्थ भाव महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुना मदनबाट मैले त्यो कुरालाई पनि त्यहाँ सिकेको छु र त्यो कुरा मैले पाएको छु। र त्यसकारणले गर्दा मैले पाएको शिक्षाले वास्तवमा एउटा देशप्रेमप्रति भक्तिभाव राख्ने र यी सारा कुराहरू हुनुपर्दछ भन्ने कुरालाई यहाँ कथाकार नीरज कोइरालाले यसरी देखाउन खोज्नु भएको छ। र कथा अत्यन्त मर्मस्पर्शी पनि रहेको छ र हार्दिक नमन पनि टक्र्याउँदछु। म
आदरणीय लघुकथाकार नीरज कोइरालाप्रति। र अब 6औं कथा रहेको छ, लघुकथा रहेको छ चुप, राजकुमार कार्की, कटारी 1 उदयपुर, विक्रम सम्वत 2078 साल 9 महिना 16 गते हिजोको दिनमा शुक्रबारका दिन रचना भएको कथा रहेको छ। यो चुप भन्ने राजकुमार कार्की आदरणीय कथाकारद्वारा रचित कथा रहेको छ। यो कथा यस प्रकार सुरु हुन्छ। प्रार्थनापछि हेड सरले, ल सर म्याडमहरू छलफलमा बसु त, पहिलो घन्टी नलागुन्जेल भन्दै अफिस कोठातिर जाने इसारा गरे। अफिसमा गएर सबै आफ्नो कुर्सीमा बसेर गोजीको मोबाइल झिकेर मुन्टो झुकाउन लागे। हेड सर सबैको ध्यान आकर्षण गर्दै भन्दै थिए, सर म्याडमहरू परीक्षा नजिकै आइसक्यो, विद्यार्थीहरूबाट शुल्क कसरी लिने र परीक्षा कसरी सञ्चालन गर्ने अन्य विषयमा पनि कुरा गर्नु छ। तर कृष्ण सर, बिना म्याडम र हेड सर बाहेक सबै सर म्याडमहरू मान सहित को चाहिँ सम्झनामा मौन धारणा गरे झैँ मोबाइलतिर हेरेर झोक्राइरहेका देखिन्थे। हेड सर सबैतिर नजर दौडाएर रिसले आगो हुँदै केही नबोलिकन बीचमा रोकिन्छन्। हेड सरले यो पारा देखेपछि कृष्ण सर र विनिता म्याडमसँग आवश्यक छलफल गरे। केही कुरा पुराना निर्णयलाई आधार मान्ने निधो गरे। यति बेलासम्म पनि अरू मोबाइलमै घोत्लिरहेका थिए। निर्णय लेखी बाची गरेर हेड सर पहिलो घन्टीका लागि कक्षामा जान के लागेका थिए। राहुल सरले हतारिँदै सोधे, के रे, के भयो हेड सर भन्नु त? हेड सर रन्किँदै, किन मोबाइलमा निस्केन, किन मोबाइलमा निस्केन, त्यही हेर्नु नि, डर भन्दै कक्षातिर लाग्छन्। राहुलले आफ्नो गल्ती थाहा पाएर चुप भए। यसरी कथा समाप्त हुन्छ। वास्तवमा यथार्थ कथा रहेको छ। अब नेट इन्टरनेट नजोडौँ पनि विद्यालयमा भएन। जमाना आधुनिक भयो र अब विज्ञान र प्रविधिको युग भनेर भनिन्छ अहिलेको समयलाई। त्यो विज्ञान र प्रविधिको युग भएका कारणले गर्दा अब त्यहाँ अध्यापन गर्ने अथवा पढाउने गुरुहरूले यसरी सदुपयोग गरिरहनु भएको छ कि दुरुपयोग गरिरहनु भएको छ भन्ने कुरालाई यहाँ कथाकारले स्पष्ट रूपमा देखाउन खोज्नु भएको छ। वास्तवमा सदुपयोग गर्नुपर्ने हुन आउँछ, यसलाई दुरुपयोग गर्नु हुँदैन भन्ने त्यो भाव पनि यहाँ यो कथामा चाहिँ देखाउन खोजिएको छ। आदरणीय कथाकार राजकुमार कार्कीप्रति आभार व्यक्त गर्दछु। वास्तवमा यो टड्काउट समस्या हो विद्यालयहरूको र नेट इन्टरनेट जोडिएका विद्यालयहरू। अहिलेका समयमा ती गुरुआमा गुरुहरूका साथमा सबैका साथमा चाहिँ मोबाइल हुन्छ। मोबाइल भएपछि विद्यालयमा पनि चाहिँ नेट इन्टरनेट जोडिएको हुन्छ। त्यो नेट इन्टरनेटले अब कतिसम्म यसरी बुवा र गुरुआमाहरूलाई एक किसिमले एकोर्याइरहेको छ। सही कुरामा एकोर्याएको भए त त्यसमा केही प्रतिवादका कुराहरू रहेनन्। तर यदि अब नचाहिँदो कुरामा एकोरिरहेका भएदेखि त्यसले कक्षा कोठामा पनि कति असर पारिरहेको छ, विद्यार्थीको पढाइलाई कति हेरिएको छ कि छैन। र त्यस्तै गरेर एउटा मिटिङमा अथवा बैठकमा छलफलमा बस्दाखेरि त यसरी चाहिँ शिक्षक मित्रहरू अथवा गुरुआमाहरू यसरी चाहिँ नेट इन्टरनेटका कारणले गर्दाखेरि त्यहाँ छलफल भइरहेका कुराहरूप्रति ध्यान आकृष्ट गरिरहनु भएको छैन भने अब विद्यालयमा कक्षा कोठामा अथवा चाहिँ कसरी प्रयोग गरिरहनु भएको छ भन्ने कुरालाई यहाँ यथार्थ रूपमा देखाउन खोजिएको छ। परीक्षाप्रति वितृष्णा अथवा विद्यालयका समस्याहरूप्रति अथवा विद्यालयका विभिन्न क्रियाकलापहरूप्रति यसरी चाहिँ जवाफदेही अथवा उत्तरदायी गुरुहरू गुरुआमाहरू बन्नुपर्दछ भन्ने कुराको जुन भाव हो त्यो भावलाई पनि यथार्थ रूपमा यहाँ कथाकार लघु कथाकार राजकुमार कार्कीले देखाउन खोज्नु भएको छ। वास्तवमा हेड सरहरू अथवा प्रधान अध्यापकहरूलाई
कस्तो किसिमको पीडा हुन्छ र उनीहरूले चाहिँ अब विभिन्न किसिमका समस्याहरूलाई सधैँ झेलिरहनुपर्छ र शिक्षक मित्रहरू अथवा गुरुआमाहरूले चाहिँ ती कुराहरूप्रति वास्ता गरिरहनु भएको हुँदैन र केवल के छ त भन्दा नेट र इन्टरनेटमा मात्रै व्यस्त हुनुहुन्छ र विद्यालयका समस्याहरू भनेका केवल प्रधान अध्यापकका मात्रै समस्या नभइकन सारा शिक्षकहरूका पनि समस्या हुन् र किन भन्दा एउटा शिक्षक अथवा प्रधान अध्यापक अथवा व्यवस्थापन समिति सबै मिलेर के गर्दछ भन्दा एउटा विद्यार्थी सबै मिलेर नै विद्यालयका समस्याहरूलाई निराकरण गर्नुपर्दछ भन्ने जुन एउटा भाव हो त्यो भावलाई पनि यहाँ देखाउन खोजिएको छ र वास्तवमा आदरणीय लघुकथाकार राजकुमार कार्कीप्रति हार्दिक नमन व्यक्त गर्दछु र बीचमा इन्टरनेटले धोका दियो र निरन्तरता हुन सकेन त्यसका लागि पनि आभार व्यक्त गर्दछु र हाम्रो बसको कुरा होइन रहेछ र अब यो नेट इन्टरनेट भन्ने कुरा अर्कैको बसको कुरा रहेछ र आज विक्रम सम्वत 2078 साल पौष 17 गते शनिबारका दिन तदनुसार इस्वी सन् 2022 जनवरी 1 तारिकका दिन शनिबारका दिन पौष कृष्ण पक्षको चतुर्दशीका दिन जुन मलाई यो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानले 74औं श्रृङ्खला वाचन गर्नका निमित्त जुन एउटा समय उपलब्ध गराइदिनु भयो उहाँहरूप्रति र संयोजकहरूप्रति हार्दिक आभार व्यक्त गर्दै र यी सारा कथाहरू लेख्ने कथाकारहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै र आगामी दिनमा विभिन्न समीक्षाहरूद्वारा काहीँ त्रुटि अथवा काहीँ भूल भएका भए ती कुराहरूलाई फेरि सच्याउने एउटा प्रतिबद्धता व्यक्त गर्दै यो 74औं श्रृङ्खला जुन लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानबाट म तोयाना सुवेदी ओजेलमा पर्दछु र सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हार्दिक नमन गर्दै अस्तु।